अहिले हामी अलिकति स्ल्याक्नेस आए जस्तो अब के हुन्छ र खोइ भने जस्तो मैले भने नि फ्रान्सको पेरिस कमेन्ट पछि भनौँ या सोभियत सङ्घको विघटनपछि भनौँ यस्ता थुप्रै थुप्रै उपक्रम जस्तै भएको अवस्था छ अहिले तर हामी फेरि के देख्छौँ भने यो हाम्रो लागि एउटा ठुलो अवसर पनि हो प्रतिक्रान्तिका विरुद्ध प्रतिगमनका विरुद्ध अवसरवादका विरुद्ध लडेर राष्ट्र र जनताको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने यो राम्रो हामीलाई अवसर पनि प्राप्त छ हामी कमजोर भएका चाहिँ छैनौँ माओवादी आन्दोलन नेकपा माओवादी केन्द्र कमजोर भएको छैन मैले यो बिचमा चाहिँ सामान्य जनताको घर गाउँमा या कार्यकर्ताहरूको पनि मनोभावनालाई नजिकबाट बुझ्ने कोसिस गरिराखेको छु उहाँहरू सबैको चाहिँ हामी पहिलाको जस्तै क्रान्तिकारी भइदिउन् पहिलाको जस्तै माओवादी भएर आइदिउन् प्रचण्ड पनि पहिलाको जस्तै भएर गर्जियोस् पार्टी पनि त्यसरी नै आओस् भन्ने चाहना नै जनताको चाहना छ चा। त्यहाँ पार्टीभित्रै घुसेका प्रतिक्रान्तिकारीहरू मिलेर हाम्रो पार्टीलाई विभाजित गरे तर हामी कम्युनिस्ट आन्दोलनको एकताको झन्डा झुक्न दिने छैनौँ त्यसकारण हामीले त्यो सङ्कल्प गरौँ एकचोटि जनतामा जाने एकचोटि मेहनत गर्ने र यो राष्ट्रलाई एकताबद्ध गर्ने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने जनतासँग एकाकार हुने र प्रतिक्रियावादी र अवसरवादीका सबै षड्यन्त्रलाई चकनाचुर पार्ने आँट हामीले गर्नुपर्ने छ